just love it. 350 पर्दो रहेछ त्यसलाई पनि कस्तो मजाले इन्हान्स ब्रस एडी एट द मोमेन्ट भएर गर्छु नि एकपटि एलोभेरा जेलले गर्छु हजुर हाई गाइज वेलकम ब्याक टु माई च्यानल यदि हजुरहरू चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने हाई माई नेम इज रिशिका एन्ड आई डु मेक लाइफस्टाइल मेकअप ब्लग्स रिलेटेड टाइप अफ कन्टेन्ट हियर अन युट्युब सो आजको भिडियोमा चाहिँ म हजुरहरूलाई कसरी मैले सिम्पल स्लिक हेयर बन बनाएँ भनेर देखाउन जान आँटेको छु अनि यो चाहिँ एकदमै सिम्पल छ 5 to 10 मिनट्समै हजुरहरूले एचिभ गर्न सक्नुहुन्छ सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड इन्टु दिस भिडियो सो सुरुमा चाहिँ हामी हेरौँ है त हामीलाई के सामान चाहिन्छ स्लिक हेयर बनाउनको लागि भनेर फर्स्टली अल यु निड इज एलोभेरा जेल एन्ड म चाहिँ हजुरहरूलाई एलोभेरा जेलै युज गर्नु भनेर सजेस्ट गर्छु किनभने यसमा केही हार्मफुल केमिकल्सहरू हुँदैन पनि अरू जस्तो होइन मलाई सेफ फिल हुन्छ अदर थिङ यु निड इज हेयर पिन्स रबर एन्ड वान कमको लागि चाहिँ हजुरहरूले यो अप्सनको कम युज गर्नु भने चाहिँ मजाले यसरी कोरिन्छ क्या तर म चाहिँ यसमै बानी छु अनि मसँग यो मात्रै छ कम पनि भयो भने चाहिँ हजुरहरूले यसरी यो छुटाउनको लागि एकदम सजिलो हुन्छ क्या दिस वर द थिङ्स यु अल निड है अनि त्यसपछि अब चाहिँ लेट्स गेट स्टार्ट टु द भिडियो धेरै बकबक भइसक्यो सुरुमा चाहिँ म हजुरहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि कपाल चाहिँ लाइक भन्छ लट्टा परेको नहोस् एन्ड को हुन्छ है म जस्तो जसलाई चाहिँ जति कपाल कोर्दाखेरि पनि दुख्दैन यसरी पुरै यसरी कोर्दा पनि मलाई दुख्दैन यसलाई चाहिँ यसरी यसरी छुने बित्तिकै पनि दुख्छ मलाई चाहिँ दुख्दैन सो म अलिकति क्यामेरा अलिकति माथि लान्छु सो द्याट हजुरहरूलाई सजिलो हुन्छ यहाँ हेर्नको लागि भनेर एन्ड फर्स्ट अफ अल चाहिँ हजुरहरू सिधा सिधो फोड्नु होला सिधा एकदम सिधा मेरो चाहिँ नङै काफी छ एन्ड हेयर चाहिँ हल्का ग्रिजी नभए ओइल भएको हेयर भयो भने चाहिँ एकदमै सजिलो हुन्छ अनि त्यसपछि सिधा सिधो फोडेर यसरी ब्याकवर्ड पुरै मजाले ब्याकवर्ड कम गर्नु होला मैले अघि भने नि त्यो हेयर ग्रिजी नभए ओइली भयो भने चाहिँ किन हेल्पफुल हुन्छ भनेर अघि मेरो त्यत्रो ब्याङ्क्सहरू थियो नि अब केही पनि आएन तर अब हेयर वास गरेकै एकपल्टै गर्नु पर्यो भने चाहिँ हजुरहरूले पानी लगाएर पानी मात्रै लगाएर हल्का भिजाएर कोर्दाखेरि पनि हुन्छ त्यसपछि त एलोभेरा जेलले सेट गरेपछि सेट हुन्छ नि त सो त्यो ह्याक पनि हजुरहरूले युज गर्दा हुन्छ त्यो ध्यान राख्नु कि यो सिउरो अगाडि फोडिएपछि त्यसरी नकोरियोस् भनेर त्यसपछि यहाँ रबरले मजाले टाइटली बाँध्ने हल्का यहाँनिर उठे जस्तो भएको छ तर केही छैन अहिले हामी सेट गर्छौँ यसलाई हजुरहरूको हेयर एकदम पातलो पनि त हुनसक्छ नि त सो पातलो छ भने चाहिँ यसरी भोलियुम अलिकति बढाइदिनु होला सो द्याट भरे बन चाहिँ एकदमै मजाले राम्रो देखिन्छ क्या सो हजुरहरूको बाक्लो छैन भने चाहिँ यसरी हल्का वेबी टाइप बनाउनु होला एन्ड देन त्यस पछाडि चाहिँ यो हेयर लिने रोल गर्ने मजाले रोल गर्ने त्यसरी नै घुमाउने हुने जस्तै कसरी मेसी टाइपको भयो हामीले केही गर्नु पनि परेन अनि त्यसपछि अर्को रबर ब्यान्ड लिएर यसलाई मजाले सेक्युर गरिदिनु सो मलाई चाहिँ हल्का यस्तै मेसी मनपर्छ हजुरहरूको चाहिँ भएन भने जस्ट प्ले अराउन्ड हल्का अलिकति निकाल्ने गर्नु होला ताउँथ्यो सो मैले अघि एउटा ह्याक भनेको थिएँ नि एलोभेरा जेल काहीँ कति केही भएन भने चाहिँ भ्यासलिनको हेल्पले पनि हेयर मजाले सेट गर्न सक्नु भनेर सो भ्यासलिन लिने एन्ड देन एउटा हेयर ब्रस लिने हेयर ब्रसमा भ्यासलिन राखेर अनि यसरी सेट गर्ने क्या मजाले सेट हुन्छ म एकपट्टि भ्यासलिनले गर्छु अनि एकपट्टि एलोभेरा जेलले गर्छु हजुरलाई थाहा भइहाल्छ डिफ्रेन्स कस्तो मजाले सेट भयो हेयर अनि मलाई चाहिँ मन परिरहेको छ अर्को हेयरमा चाहिँ म एलोभेरा जेल युज गर्छु एन्ड साँच्चै भन्नु बिर्सेको यो चाहिँ 350 पर्दो रहेछ कुनै कस्मेटिक नभए भाटभिटेनी नभए केही सपिङ सेन्टरमा पाइहाल्छ इजिली एन्ड दराजमा पनि एभाइलेबल छ होला म लिङ्क राखिदिइरहेको छु दराजको सो ब्रसमा लिने एन्ड देन पछाडिको बेबी हेयर छ नि यो बेबी हेयरहरूलाई पनि मजाले यसरी नै सेट गर्दैन सो मैले चाहिँ बेबी हेयर्सहरू सबै मजाले ब्याकवर्ड्स लगिसकेँ दिस द फाइनल लुक मलाई चाहिँ एकदमै धेरै मनपर्छ यो लुक एन्ड मेरो फेस स्ट्रक्चर त्यसलाई पनि कस्तो मजाले इन्हान्स गर्छ एन्ड आई जस्ट लभ इट ओह माय गॉड हजुरले पनि एकचोटि प्लिज डु ट्राई इट है एन्ड कमेन्ट डाउन बिलो कस्तो लाग्यो भनेर लास्टमा मलाई अर्को ह्याक पनि देखाउन मन लाग्यो हजुरहरूसँग त्यो ब्रस एडी एट द मोमेन्ट भएन भने यो हुन्छ नि लाइक आई डोन्ट नो लाइक के भन्छ यसमा लगाएर यो बेबी हेयर्सहरू यसरी गर्न पनि सक्नुहुन्छ क्या so that it will be एकदमै easy and helpful so thank you so much for watching I hope you guys love this video and please make sure to subscribe to my channel and I'll guys see you soon in my next video till then stay safe and happy New Year.